अहिले गगन थापा भर्सेस रवि लामिछाने होइन दाई दाई मिलौँ भने आयो त्यो। गगन थापा र रवि लामिछानेले झगडा पार्नुपर्ने आवश्यकतै छैन, दुइटै दाजुभाइ हुन्। तर रवि लामिछाने कहाँबाट देउता भएर आउनुभयो, गगन दाई आई लभ यु भनेर च्याप्पैसम्म मात्र गगन थापालाई चुनाव जिताइदिनु। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चुनाउ, जनताले भोट हालेर पाँच वर्ष सरकार फिक्स चलाउँछन्, यो संसदबाट प्रधानमन्त्री बन्ने परम्परा र संसदबाट सरकार बन्ने परम्पराले देश अराजकता अस्थिरतातिर गयो। तपाईँले चाहिँ भन्नुभयो रविजीले सहकारीमा के गर्नुभयो, हिना मिना गर्नुभयो, अपचल गर्नुभयो, आएन। अनि रविजीले भन्नुभयो प्रमाणित गर्नुहोस् म राजनीति छोडिदिन्छु। अब तपाईँ के गर्नु? ठिकै छ, दुइटैले छोड्दा हुन्छ। अब दुइटा मध्ये एउटा त छोड्नु पर्ने भइगयो त, कि त गगन थापाजीले छोड्नु पऱ्यो, कि त रविजीले छोड्नु पऱ्यो। दुइटा मध्ये एउटाले छोड्छन् भने त अब हाम्रो के बनायो? र अर्को एउटा कुरा म तपाईँलाई स्पष्ट के भन्छु भने, गगन थापा र रवि लामिछानेले झगडा पार्नुपर्ने आवश्यकतै छैन। किन आवश्यकता छैन भने दुइटै दाजुभाइ हुन्। किनकि हिजो चुनावको बेला गगन थापालाई चुनाव हराउँ भने अब काङ्ग्रेस नेता यहीँ हुनुहुन्छ, दुःख नमान्नु होला। हामीहरूको सबै नयाँ साथीहरूको टार्गेट के थियो भने, सिधा यहाँ पनि मान्यजी हुनुहुन्छ, चुनावको कुरा त गर्न पाइयो, केपी शर्मा ओलीलाई पनि चुनाव हराउने, गगन थापालाई पनि हराउने, प्रचण्डजीलाई पनि हराउने, शेरबहादुर देवाललाई पनि हराउने, सागरलाई लडाएर टाउके टाउके सब हराउने भनेर हाम्रो देशभरि क्याम्पेन थियो। त्यसको नाम हो नो नट अगेन, त्यो क्याम्पेन थियो। तर त्यो क्याम्पेनमा गगन थापाले चाहिँ चुनाव हार्दै हुनुहुन्थ्यो, सर्वेक्षणले पुरै देखाइसकेको थियो कि गगन थापा चुनाव हार्दै थिए। तर रवि लामिछाने कहाँबाट देउता भएर आउनुभयो, गगन दाई आई लभ यु भनेर च्याप्पैसम्म मात्र गगन थापालाई चुनाव जिताइदिनु। के गर्नुभयो? उहाँले राजसभाको उम्मेदवार फिर्ता लिनुभयो। हाम्रो रविन्द्र मिश्रजीलाई जिताइदिनुहोस् है भन्दाखेरि जबरजस्ती लडाउनु भयो, उल्टो रविन्द्र मिश्रलाई गाली गर्नुभयो। तर गगन थापालाई चुनाव लडाउनका लागि आफ्नै राजसभाको उम्मेदवार फिर्ता लिनुभयो। त्यो भएपछि अहिले गगन थापा भर्सेस रवि लामिछाने होइन, दाई दाई मिलौँ भने आयो त्यो सिधा भाषामा। किनभने हराउने भए त चुनावको बेला हराउने हो नि त, असली दुश्मनी काहीँ निकाल्नुपर्छ भने अहिले मैले तपाईँलाई गाली गरेर हुँदैन, चुनावको बेला मलाई हराइदिनु सकेको त टन्टै साहब। त्यो भएको हुनाले यतातिर जाउँ र जाँदा जाँदै मैले के भन्छु भने, साथीहरू केही क्वेसन छ भने गरिदिनु होला। जाँदा जाँदै म के भन्छु भने, अब संसदीय व्यवस्था काम लाग्दैन, संसद बन्ने तर संसदबाट मन्त्री नबन्ने, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चुनाउ, जनताले भोट हालेर पाँच वर्ष सरकार फिक्स चलाउँछन्, यो संसदबाट प्रधानमन्त्री बन्ने परम्परा र संसदबाट सरकार बन्ने परम्पराले देश अराजकता अस्थिरतातिर गयो, अब सबैजना मिलौँ, काङ्ग्रेस एमाले माओवादी के हो, हामी एउटै दाजुभाइको सन्तान त हो, नेपालमै बस्यौँ हामी सबै, हाम्रा सबै दाजुभाइहरू एउटै हुन्, हामी सबै मिलेर मुलुक बनाउने हो। मुलुक बनाउने भनेको अबको व्यवस्था परिवर्तन हो। ऋषिजीहरूले पनि ढुङ्गा हानिसक्नु भएको छ व्यवस्था परिवर्तनका लागि, अब एउटा ढुङ्गा फेरि थप्ने बेला भएको छ। तर ढुङ्गा होइन, तर वैचारिक बहस आवश्यकता छ। त्यो आवश्यकता के हो भने, देशको कार्यकारी प्रमुख जनताबाट चुनौँ, पाँच वर्ष फिक्स चुनौँ, यहाँ कुनै दलबाट नचुनौँ, कुनै संसदबाट नचुनौँ। हेर्नु त कस्तो हालत भयो, हामी त के हो 14 सिटै हो, केही छ खुसी छौँ, तर 78 सिटका एमालेका साथीहरूलाई कस्तो भयो होला भन्नुहोस् त, 90 सिटका काङ्ग्रेसीहरूलाई कस्तो भयो होला, मुटु ढक ढक हुन्छ होला भित्र, 32 सिटे देशको प्रधानमन्त्री, त्यो पनि फेरि कस्तो व्यवस्था। देशभरिका जनताले के भने, माओवादीबाट अब सरकार चल्दैन भनेर जम्मा 32 सिट दिए, माओवादीबाट हुँदैन भनेर जम्मा कति दिए, 100% भोटमध्ये जम्मा 11% भोट दिए। आज यो देशका 89% भोटहरू आज पनि कसको पक्षमा छ, माओवादीको विरुद्धमा छ। तर 11% भोट ल्याएका प्रचण्ड चाहिँ फेरि प्रधानमन्त्री, 90 सिट ल्याएको काङ्ग्रेस, झन्डै 89-90 सिट ल्याएको काङ्ग्रेस हेर्या हेरै, अब अहिले एमालेको हालत त्यही छ, समर्थन नगरौँ काङ्ग्रेसले पट्काइहाल्छ, बरु समर्थनै गरेर प्रचण्डलाई नै बनाऊ, यस्तो व्यवस्थामा टिक्नु परेको छ। यो सबैको पीडा हो, देश र जनताको विकास भएन, मन्त्री फेरेको फेरि मात्र भयो, 1.5 वर्षमा 3 पटक सरकार फेरबदल भइसक्यो, यसले स्थायित्व दिन सक्दैन। बरु हामी सबै मिलेर के गरौँ भने, हामीले बनाउने त हो त कानुन, कोही बाहिरबाट देवी देउता आउने होइन, माथि श्रीकृष्ण उत्रिने होइन, भगवान् गौतम बुद्ध आउने होइन, यही संसदले बनाउने हो कानुन। हामी सबै सांसदहरू मिलेर के गरौँ भने, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी 5 वर्ष गरौँ, संसदका रूपमा संसद राखौँ, नीति नियम कानुन संसदबाट बनाऊ, त्यो जनताबाट निर्वाचित 5 वर्ष यदि कोही आउँछ भने त्यही मान्छेले के गरिदिन्छ भने, मन्त्री को बनाउने, प्रधानमन्त्री ऊ आफू भइसकेपछि स्वास्थ्य मन्त्री कलाई बनाउने, राज्य मन्त्री कलाई बनाउने, त्यो जनताबाट निर्वाचित हुन्छ, 5 वर्ष शासन फिक्स हुन्छ, त्यो गणतन्त्र लोकतन्त्र राजतन्त्र जे भने पनि त्यसको सबभन्दा
प्रजातान्त्रिक प्रक्रिया त्यो हुन्छ, त्यो बाटोमा लाग्यौँ भने देश बन्छ। अनि यो प्रदेश किन पालेका छौँ भने यी प्रदेशका मुख्यमन्त्रीलाई एउटा ठाउँको मेयर बनाइदिउँ न त भइगयो त। अब यसो हेर्दाखेरि त प्रदेशका हाम्रा पनि सांसद छन्, तपाईँहरूका पनि सांसद छन्, त्यो हेर्दाखेरि हैसियत त कहीँ कहीँको त वडा अध्यक्ष हारेका मान्छे अहिले समानुपातिबाट प्रदेशको मन्त्री भइसके भने यो पालिरहनु पर्ने आवश्यकता छैन, किनभने यसलाई खारेज गरिदिउँ। दुईवटा सरकार चलाउँ, एउटा सङ्घीय सरकार चलाउँ, एउटा स्थानीय सरकार चलाउँ। स्थानीय सरकार र सङ्घीय सरकार भयो भने देश बनिहाल्छ। त्यो भए यतातिर लागौँ, म यही शुभकामना दिँदै बिदा हुन चाहन्छु। हस्, धन्यवाद सबैलाई। थ्याङ्क यू सो मच। ज्ञानेन्द्र पुरानो पार्टी यो लोकतान्त्रिक प्रणाली डेमोक्रेटिक प्रणालीको सबैभन्दा हामी अग्रजौँ भनेर परिभाषा गरेको पार्टीले सदन अवरोध गर्दाखेरि पार्लियामेन्टको स्थिति के होला? त्यसो भएको हुँदाखेरि नेपाली कङ्ग्रेसले कुनै पनि तरिकाले गृहमन्त्रीले जवाब दिन्छु भनिरहनु भएको छ। तपाईँहरू हिजो पनि हेर्नुभयो, हामी हेरिरहेको थियौँ सदनमा, उहाँ मान्ने हुनुहुन्छ। गृहमन्त्रीले म बोल्छु, मेरो बारेमा उठेका प्रश्नहरूको जवाब दिन्छु भनिरहनु भएको छ। उहाँले गल्ती गर्नुभएको रहेछ भने, उहाँले बोलिसकेपछि उहाँले बोलेका कुराहरू चाहिँ पुष्टि भएन भनेदेखि त कुरो उठाउने फेरि सदनमा नि ठाउँ छ, अन्त पनि ठाउँ छ। बोल्न नदिने, बोल्न नदिएपछि त हो कि होइन भन्ने कुरा प्रश्न हुँदैन नि। त्यसो भएको हुँदाखेरि म नेपाली कङ्ग्रेसलाई के भन्न चाहन्छु भनेदेखि, तपाईँहरूले गृहमन्त्रीलाई जवाब दिन दिनुहोस्। प्रधानमन्त्रीलाई जवाब माग्नुभयो अस्ति नै, प्रधानमन्त्रीले जवाब दिनुभयो, अरू मन्त्रीलाई जवाब माग्नुभयो, अरू मन्त्रीले जवाब दिनुभयो, गृहमन्त्रीलाई पनि जवाब दिन दिनुहोस्, बोल्न दिनुहोस्। वेलमा गएर बोलिसकेपछि उहाँले उठाएका कुराहरू र हिजो नेपाली काङ्ग्रेसको संसदीय दलमा बाँडिएका पत्रहरूमा सत्यता छ कि छैन, प्रष्ट हो कि होइन भन्ने कुरा त तपाईँहरू पत्रकार साथीहरूले बुझिहाल्नुहुन्छ नि। त्यसो भएको हुँदाखेरि यो सदन अवरोध गरेर होइन, सदन खोलेर अगाडि बढाउनु पर्ने हुन्छ। जहाँसम्म अरू विषय छन्, अब सरकार चलाउने कुरा त यो प्रणालीमा संसदभित्र जसले बहुमत जुटायो उसैको सरकार हुन्छ, र अहिले जनताले दिएको मतको व्यवस्थापन गर्नुभएको अर्को कुनै पनि विकल्प छैन। अहिले जनताले जुन जुन हैसियतमा नेपाली काङ्ग्रेसलाई ल्याए, जुन हैसियतमा हाम्रो पार्टीले ल्याए, जुन हैसियतमा एमालेले ल्याए, जुन हैसियतमा राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याए, त्यो हैसियतलाई ग्रहण गर्नु र जसले चाहिँ गणित बहुमत सो गर्न सक्छ उसैले नै सरकारको नेतृत्व गर्नु हाम्रो प्रणालीको अहिलेको चाहिँ सिस्टम हो। यो सिस्टमभन्दा हामी तलमाथि जान सकिँदैन। अब प्रधानमन्त्रीले विश्वासमत लिइसक्नु भएको छ, विश्वासमत लिइसकेको अवस्थामा अरू एकाध केही दलहरू तलमाथि भएर फरक पर्दैन। र काहीँ पनि म तपाईँलाई भन्न चाहन्छु, प्रधानमन्त्री वा अहिले गठबन्धन अथवा अहिलेको समीकरणमा रहनु भएको नेकपा एमालेको दलको चाहिँ अध्यक्षले कसैको पार्टी फुटाउनु हिँड्नु भएको छैन, आफै पार्टी फुटेका हुन्। आफै पार्टी फुटेको हुँदाखेरि प्रधानमन्त्रीको तर्फबाट मैले भन्दाखेरि प्रधानमन्त्रीले सबैलाई सँगै लिएर, सबैलाई अपिल गरेर, इभन प्रतिपक्षलाई समेत सँगै लिएर जाने कुरा उहाँले अपिल गर्नुभएको छ। त्यसो भएर कसैको पार्टी फुटाउने कुरा, कसैलाई चाहिँ छोड्ने कुरा हुँदैन। निरन्तर वार्ता, संवाद र सहकारको प्रक्रियाद्वारा सदनलाई सहज बनाउँदै लैजाने, सदनलाई सक्रिय बनाउने, कानुन बनाउने, नीति कार्यक्रम र बजेटलाई पास गरेर अगाडि बढ्नेको विकल्प छैन। यो दिशातिर अगाडि जानु नै अहिलेको चाहिँ आवश्यकता हो। म फेरि पनि नेपाली काङ्ग्रेसका साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरूले आवाज उठाएर विरोध गर्नुहोस्। सदनमा ओइल घेरेर तपाईँहरूको इज्जत, तपाईँहरूको इतिहासको निरन्तरता हुँदैन। त्यस कारणले आवाज उठाएर विरोध गरेर चित्त बुझेन भने असहमति राखेर अगाडि बढ्नुहोस्। तपाईँको पार्टीका सांसदहरूले अर्थमन्त्रीको छ नि बिर्केश खोसेर सभामुखलाई टाउकोसम्म हानेको जो बिर्सिनु। ऋषिजी, तपाईँ कुनै बेला 40 वर्ष पहिले तपाईँ बच्चा हुनुहुन्थ्यो, अहिले तपाईँ ठुलो हुनुभएको छ। अहिले तपाईँलाई बच्चा भन्नु मिल्दैन, अहिले तपाईँ ठुलो हुनुभएको छ। कुनै बेला हाम्रो पार्टीले गरेको थियो, कुनै बेला नेपाली काङ्ग्रेसले त जहाज अपहरण गरेका थियो नि, अहिले गर्नुभयो त हामीले भन्दैनौँ। कुनै बेला नेपाली कङ्ग्रेसले त मुक्ति सेना बनाएको थियो नि, अहिले बनाउनु भयो त हामीले भन्दैनौँ। कुनै जमाना थियो, त्यो बेला आफ्नो आफ्नो उद्देश्य अनुसार पार्टीले फरक फरक कामहरू गऱ्यौँ, तर अहिले आज अबको आवश्यकता भनेको सहमतिद्वारा अगाडि बढ्ने हो। असहमति राख्ने प्रतिपक्षले, सरकार पक्षले कार्य सम्पादन गर्ने, चित्त बुझेन, मिलेन, जनताको पक्षले काम भएन भनेदेखि विरोध गर्ने हो। त्यो प्रणाली नै हामीले अहिले व्यवस्था गरेका छौँ। म यति कुरा राख्थेँ, मेरा भनाइहरू अन्त गर्न चाहन्छु। धन्यवाद। थ्याङ्क यू सो मच आदरणीय देवेन्द्र पौडेलज्यू। अब हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली युवा नेता र सांसद सूर्य थापाजी, अबको निकास के? अहिले केपी शर्मा ओली किङमेकर, पाँच दलीय गठबन्धनको उहाँ सूत्रधार।